ए भगवान्ले चाहिँ पहिल्यै नोटिस दिएर यस्तो यस्तो गर्नु नभए जरिमाना लिनु बरु भाडा लिनु उहाँहरूसँग तर यसरी सबै ठेलाहरू लगेर त्यो गरिबहरूले अब के खाने दिनदिनै को बच्चाहरूलाई कसरी पाल्ने त्यो चाहिँ सोच्नु भएन उहाँले त्यो चाहिँ गल्ती नै गर्नुभयो भन्छु म कुरा पहिला त सोलुसन थिएन पहिला पहिलाका मेयरहरूले गर्दाखेरि उहाँले उठाएर मात्र लिएर जानुहुन्थ्यो अहिले त हामी व्यवस्थापन गर्छौँ भनेर केही ठाउँहरूमा सिम्टम पनि देखिएको छ हजुर तर उहाँ म आएर म एकदम हुन्छ नि युनिक एउटा लिडरसिप ल्याउँछु भन्ने भनिसक्नु भएपछि उहाँले युनिक अल्टरनेटिभ पनि खोज्नुपर्ने हुन्छ कि उहाँ जस्तो अझ बुझ्ने मान्छेलाई हामीले त एउटा युवा नेतृत्व भनेर पठाएको उहाँले नबुझे कसले बुझ्नुहुन्छ त त्यो कुरा पनि छ क्या गर्न खानेको लागि कमाउन खाने अब जीवन पाल्नको लागि हामी यो बालनजीले त्यो सबै ठेलाहरू उठाएर लानुभएको थियो त्यसको विरोधको लागि बोल्न आएको ठेला गानाहरूलाई चाहिँ परेशान गर्नुभयो भनेर यो त आन्दोलन कतिको चलेको यो 12 बजीदेखि 1 बजीसम्म हो अब सुरु हुँदैछ हामीले अहिलेसम्म यो तेस्रो पटक होला यसरी आन्दोलन गरेर देखेको के छ अहिलेसम्म कहाँ पुग्यो के कुरा थाहा छ तपाईँले कहाँ पुगे चाहिँ थाहा छैन तर अलि यसमा चाहिँ उहाँले अलि धेरै नै सोच्नुपर्ने विषय हो यो अब उहाँहरूको सबै ठेलागाडाहरू लगाएर पहिल्यै नोटिस नदिकन उहाँहरूलाई त्यसै त्यो थुन्ने ऊ गर्ने चाहिँ गर्न पाइँदैन यो मानव अधिकारको विरुद्ध पनि हुन जाँदछ त्यही भएर उहाँले चाहिँ पहिल्यै नोटिस दिएर यस्तो यस्तो गर्नु नभए जरिमाना लिनु बरु भाडा लिनु उहाँहरूसँग तर यसरी सबै ठेलाहरू लगेर त्यो गरिबहरूले अब के खाने दिनदिनै को बच्चाहरूलाई कसरी पाल्ने त्यो चाहिँ सोच्नु भएन उहाँले त्यो चाहिँ गल्ती नै गर्नुभयो भन्छु म होइन तर उहाँले पटक पटक यो विशेष कुरालाई हाम्रो प्रतिनिधिहरूसँग बोल्न नचाहेको कुरा पनि एउटा रिफ्लेक्ट गर्छ कि उहाँको नेतृत्व चाहिँ कतातिर्फ लागिरहेछ भन्ने कुरा कुरा सुन्दै नसुन्ने त होइन नि त लोकतन्त्रमा आइसकेपछि जनताले नसुने तपाईँ कसको कुरा सुन्नुहुन्छ त पैसा दिनेको कुरा मात्र सुन्नुहुन्छ कि के गर्नुहुन्छ यो रोड भनेको खालि यो बाइक चलाउने यो जो गाडी चलाउने जो ठुल्ठुलो गाडी चलाउने उनीहरूलाई मात्र हो त भन्ने कुरा पनि एउटा हुन्छ कि र हजुर हजुर हामी उहाँसँग अबद्ध छैनौँ हामी त इन्डिपेन्डेन्ट जुन योभन्दा अगाडि चाहिँ यहाँ सभागृहमा आएर प्रदर्शन गरेका थिए त्यहाँ केही युवा युवतीहरूलाई चाहिँ जुन आइएनजिओ एनजिओले चाहिँ परिचालन गरेको छ बालिन शाहको विरुद्धमा उफ्र भनेर सडकमा पठाएको छ भनेर पनि भनेको सामाजिक सञ्जालमा व्याप्त भाइरल भएको देख्नुभएको थियो होला यहाँले पनि देख्नुभएको थियो कि नै जुन यो चमेली ग्रुप चाहिँ अलिकति परिचालित पनि भन्ने एउटा धब्बा लागिरहेको छ यसलाई कसरी हेर्नुभएको छ हामीले त्यो कुरा हेरेको होइन हामी त त्यहाँ बसिरहेको जो व्यक्तिहरू हुन्छन् उहाँको ठेला उठाएर गएछ के जफत गरिदिएको छ उहाँको त एउटा सुरु अधिकारै छ नि यो जफत गर्ने हामीले कोही कुनै पनि संस्थाले हेरेर आएकै होइन त्यो जफत गर्ने तपाईँले अधिकार छैन भने त्यो बारम्बार भइरहेको छ ललितपुरमा भक्तपुरमा पनि भइरहेको हुन्छ बारम्बार नगरपालिकाले जफत गरेर लगिरहेको हुन्छ त पहिल्यैदेखिबाट भइरहेको अहिले तपाईँहरू चाहिँ त्यसको विरुद्धमा आन्दोलनले कतिको इफेक्टिभ पार्ला त हो पहिला नबोलेको हो कि पहिला पनि यो गैर कानुनी कुरै हो कि पहिला मान्छेहरू नबोलेको मात्र हो
हो अहिले आएर चाहिँ नि हामीले बोल्नु पर्छ भनेर बोलेको र बोलेपछि आवाज उठाइसकेपछि अब चुप लाएर बस्ने कुरा हो पहिला त सोलुसन थिएन पहिला पहिलाका मेयरहरूले गर्दाखेरि उहाँले उठाएर मात्र लिएर जानुहुन्थ्यो अहिले त हामी व्यवस्थापन गर्छौँ भनेर केही ठाउँहरूमा सिम्टम पनि देखिएको छ हजुर तर उहाँ म आएर म एकदम हुन्छ नि युनिक एउटा लिडरसिप ल्याउँछु भन्ने भनिसक्नु भएपछि उहाँले युनिक अल्टरनेटिभ पनि खोज्नुपर्ने हुन्छ के त्यही भएर सो उहाँले म सबैभन्दा बेस्ट खोज्नुपर्छ भन्ने सरकारको एउटा दायित्व नै हुन्छ उनीहरू पब्लिक ट्रस्ट लिएर सरकार नेतृत्वमा गइसकेपछि उहाँले पब्लिक ट्रस्ट डक्ट्रिन अप्नाएरै म सबैभन्दा बेस्ट अल्टरनेटिभ लिनुपर्छ भन्ने कुरा हुन्छ कि उहाँ जस्तो अझ बुझ्ने मान्छेलाई हामीले त एउटा युवा नेतृत्व भनेर पठाएको उहाँले नबुझे कसले बुझ्नुहुन्छ त त्यो कुरा पनि छ क्या अनि तपाईँ जसरी युवा हुनुहुन्छ तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ कि अरूभन्दा अलिक पृथक हुनु लाग्यो यसरी आन्दोलनमा आउनुभएको छ तर तपाईँको अब मेयर बालनलाई चाहिँ सजेसन के छ र उहाँले गरिरहेको कामलाई कसरी अगाडि बढाउँदाखेरि तपाईँहरू लगायत जुन पीडित भन्नुभएको छ उहाँहरूले न्याय पाउनुहुन्छ के छ तपाईँले पहिला सुरु सुन्ने भनेको प्रतिनिधिहरूको कुराहरू एकचोटि सुनिदिनुहोस् उहाँले रिसर्च गरेरै ल्याउनुपर्छ उहाँले सबै जे जे लिएर आउनुहुन्छ यो म्यानेजमेन्ट प्लान यो महानगरपालिकाले कतै पनि नराम्रो होस् भनेर उहाँले कहिले पनि ल्याउनु भएको छैन रिसर्च गरेर सबैजनाले बेस्ट अल्टरनेटिभ के हुन्छ भनेर सबैले लिएर आएको छ त्यो कुरा चाहिँ एकचोटि सुनिदिनुहोस् त्यो सुन्दैमा पनि तपाईँले यो काम चाहिँ नि छिटोसम्म छिटो गरिदिनुहोस् के छ हजुर आरामै हुनुहुन्छ आरामै हुनुहुन्छ नाम के हो तपाईँको नाम के हो तपाईँको रामशरण ठाकुर अनि यहाँ अहिले यो प्रदर्शनी मार्ग अगाडि किन आउनुभएको किन आएको तपाईँ यहाँ त्यही अब बाइपास गर्न दिएन नगरपालिकाको त्यही त माग्ने अब बालन शाहले तपाईँलाई गरी खान दिएन गर्न खाने दिएन अब माग्ने पऱ्यो नि ठाउँ गर्न खानेको लागि कमाउन खाने अब जीवन पाल्नको लागि तपाईँको ठेलागाडा उठाइदियो बालन शाहले अब ठेलागाडी छैन हजुर यहाँ रत्नबारको फुटकाटमा बस्ने हजुर तपाईँ चिट तपाईँ के भन्न चाहन्छ अब काठमाडौँ महानगरलाई बालन शाहलाई ठाउँ माग्ने हो कमाउने खानेको लागि अब जीवन पाल्नको लागि के माग्ने हो जीवन पाल्ने चोरी छिनाको नगर्ने अब भुखा नबस्ने केही खाने हो काम गरेर मेहनत गरेर खाने हो गाह्रो छ कमाउने खाने